मजाको देखिरहेको छ आज चाहिँ दिन, अहिलेसम्म चाहिँ जोत्ले पानी परेको थियो फेरि। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। अहिले चाहिँ पानी रोकिरहेको छ, नभए चाहिँ लगातार पानी परिरहेको थियो नि त। धुम्म फेरि आउँदैछ, असार लाग्यो। अब त जताततै खोला नालाहरू बढेर एकदमै पानीको दुःख हुँदैन है। ए चेपबाट पहिलाकै ठाउँमा जय शम्भु। ए बाँस बोकेर भाजु त फेरि माथि पानी लत्रिरहेको छ अरे कि, त्यसलाई चाहिँ अब गएर टेको दिनुपर्ने, यो बनाउनु पर्यो। पानी झरीको मौसम रह्यो अहिले चाहिँ। यो त खतरा छ त हौ। ए के हो तेरो नाम? ए रङ दलेको कि यस्तै हो यसको? रोडमै लक्कड बग्गी पाए जाते हैं होला छ हौ झरीले त राम्रो। ए मैले चाहिँ बोकिरहेको छु यो टेको लाउनुपर्छ हौ, त्यहाँनिर उयो भइरहेछ कि के अरे पानी, अस्ति तानीको रोभर पाइप उयो भइरहेछ के अरे झोलिरहेछ कि, हिँड्नु असुविधा भयो त त्यही भएर त्यो लाउनु जाँदैछु। मजाले बादल बसिरहेको छ, कति बेला उठ्ने हो पनि भन्ने नि क्या। ए लक्कड बग्गी हेलो मर्निङ, हाम्रो सिस पनि आउनु भएछ नि त ड्युटी, ड्युटी झरेको मेरो साथी हो। उयो त्यही त लक्कड पग्गे जस्तै रहेछ है यो, खोइ कुन त नि त्यही त कडा रहेछ नि त झरेको। ल खै बाई भनेन त, देखेन हौ, म अलिक जुम गर्छु ल लु त भयो भयो अरे आज बिचेनको। ए अँ यसलाई चाहिँ जिरो भन्छ है, जिरोमा भेटौँला भन्ने चाहिँ यही हो। यो चाहिँ फागुटार रोड, फागुटारबाट आउने होइन, यो सिधै गयो भने चाहिँ तपाईँको मालदिराम दिलाराम हुँदै दिलाराम निक्लिन्छ बगौडा, योराल जानु भने चाहिँ रङटङ सुकुना सिलगढी पुग्छ है। त्यस्तो छ है बाटो, अरे लगाइदिएछ त है, अनि कसको सहयोग हात हो, टेको दिएको रहेछ दिन चाहिँ है। एउटा यहाँबाट बाँधेर दिनुपर्छ होला कि कसो, मन ल्याएको चाहिँ यत्रो छ नि त, अलिक सानो रहेछ त भाँचिने डर। सिक्कल यसले चाहिँ टुप्पोमा मान्नु पऱ्यो है। ल टेको पनि लागिसकेछ, यहाँको माथिको चाहिँ यहाँ मुनि लगाएर लगाइदिउँ त, यत्तिको भएको छ अब चाहिँ। कराबाट हुने को होला घाँसमा? नाम्लो त ठिक रहेछ त अन्त, अर्ग्यानिक। ए यो चाहिँ बान्नु लागिलाई घाँसको भारी पुग्यो, खोइ कहाँ छ घाँस, घाँस कहाँ छ काट्नुपर्ने? ए अर्ग्यानिक रहेछ त भन्दा यो बान्ने त, खै धोती सराको पो रहेछ त है। अरे नाम्लो नाम्लो त बानिरहेछ त अन्त कम्मरमा, जे भने पनि अँ अँ भन्दैछ त, दामी दामी। बाख्रा खोइ, बाख्रालाई घाँस सर्बिन बाजेको ठुलो
अलिक होसियारी गर्नु, भरे आँखाहरू फुट्यो भने सिङ ठुलो यति लामो तितेपाती खाँदैन तितेपाती यस्तो यस्तो खाँदैन ल काट्नु घाँस ल ल यहाँबाट पो उम्रिरहेको छु कि रहेको फेरि भन्दैन क्या अहिले चाहिँ रोडमा पानी बगेर हिँड्न गाह्रो भएछ म चाहिँ मुहान जाँदैछु है आम्मा आवाज त सानो खतरा छ नि त यहाँ त यत्रो झर्न खाले त बाफ्रे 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 खतरा यहाँ चाहिँ अझै इत्रु थियो मैले यो पानी चाहिँ यताबाट लगाएको थिएँ अहिले त कत्रो भएछ नालाहरू डाल्नु पनि त बनाइदियो थियो पानी चाहिँ खतरै बढेको छ है अहिले चाहिँ टक्क छुट्टी भयो नि त 11 बजे त मेलोबाट निक्लिँदैछ यहीँ माथि तौलिन्छ नि त अहिले चाहिँ तल जानु पर्दैन काफी मजाले च्याउ अरे दामी च्याउ फुराएर पकाएर मिठो हुन्छ ठिकैको ग्रेभी पनि होइन खुराउनु पनि होइन मलाई चाहिँ त्यस्तो मनपर्छ अब आफ्नो आफ्नो हिसाबले उयो गर्छ मान्छेले खान्छ फिक्का रङको चिया चाहिँ यसलाई भन्छ है नुनको गलेर आएको बेलामा दामी हुन्छ कम्बिनेसन हेर्नु न हेरी कडा पापर यहाँ पोलिरहेको रहेछ कि कत्रो बढे उयो जस्तो छ त के अरे यो लु राखिदिनु त उयो उयो जस्तो पनि छ त यो त के अरे त्यो जाँडमा हाल्ने मर्चा ल अब सुरु गरेँ है त यो त गत्तलो खडा भएछ नि त भल्ले खतम बनाइदिएछ यो पनि झरेछ अहिले त डर हुन्छ अरे हौ बाटोमा हिँड्नु पनि यहाँ पर चाहिँ डल्लै चर्किएको छ त तर अहिले त अब थामियो र पनि डर हुन्छ है यहाँ चाहिँ पोर्खो साल कस्तो डेन्जर भएको थियो यहाँबाट उकालो चर्किएको थियो नि त्यो डल्लै फाटै चर्किएको यहाँ माथि छैन यहाँ माथिबाट यस्तो चर्किएको छ यहाँबाट चाहिँ यस्तो चर्केर यो एरिया चाहिँ डल्लै चर्केको नि त यो पारिदेखिको स्कुलबाट आएको रहेछ पानी झरीमा छाता ठुलो भयो रयाङको खै यता हेर रयाङ खै यता हेर अरे ल लु अब चाहिँ घर जाँदैछु है के युट्युबभित्रको भिडियोहरू छ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु अन्त अब सबै ठिकै छ चल्दैछ जिन्दगी पानीझरीमा भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ त्यति जसम्मको लागि बिदा दिनुहोला नमस्कार है त है